हेलो साथीहरु, आज हामी ब्याचिङ प्लान्टको बारेमा केही भन्न गइरहेका छौँ। यो ब्याचिङ प्लान्टको दुईवटा ठुल्ठुलो ट्रे हो जसमा चाहिँ एग्रिगेटहरू राख्ने गरिन्छ। अनि ऊ त्यहाँ बक्स जस्तो माथिको त्यो देख्नुभएको छ, त्यसलाई चाहिँ त्यो ब्याचिङ प्लान्टको मिक्सिङ मसिन हो। त्यो माथिको डल्लो जस्तो रहेको मसिनले डिजाइन अनुसार मिक्स गरिसकेपछि त्यो कुन जस्तो देख्नुभएको छ त्यसको थ्रोबाट मिक्सर लाई झार्ने काम गरिन्छ। यो त्यो कोन हो। यो हाम्रो कन्ट्रोल रुम हो। ब्याचिङ प्लान्टको मुटु भनेको नै यो कन्ट्रोल रुम हो। यसको सहायताबाट नै हामीले मिक्स डिजाइन अनुसार कुन डिजाइनमा कति एग्रिगेट स्यान्ड र सिमेन्ट प्लस वाटरहरू मिक्स गर्ने गरिन्छ भन्ने कुरा यही कन्ट्रोल रुमबाट हामीले कन्ट्रोल गर्दछौँ। यसको सहायताले नै मिक्स डिजाइन अनुसार कङ्क्रिट बनाउने काम गरिन्छ। यो हाम्रो चिम्नी जस्तो टाइपको निलो सेतो ब्रान्ड भएको जुन देख्नु भएको छ त्यसलाई सेलो भनिन्छ। त्यो सेलोमा सिमेन्ट भर्ने काम गरिन्छ। त्यो सिमेन्ट भर्नको लागि यहाँ हेर्नुहोस् यो एउटा पम्प देखिरहनु भएको छ। यो पम्पको म सहायताबाट सिमेन्टलाई तान्ने गरिन्छ। यो एउटा थ्रस्ट्र्याक हो, यसमा चाहिँ सिमेन्ट झार्छौँ र त्यो पम्पको सहायताबाट सिमेन्टलाई पम्प गरेर हामीले त्यो सेलोमा राख्ने गरिन्छ। यो त्यो पाइप हो जसको थ्रोबाट सिमेन्टलाई पम्प गरिन्छ र त्यो माथिसम्म गएर यो सेलोभित्र राख्ने गरिन्छ। साथै त्यो सेलोमा भएको सिमेन्टलाई कन्ट्रोल रुमको सहायताबाट मिक्स डिजाइनको डिजाइन अनुसार सिमेन्टलाई तलको यो कुन जस्तो पार्टबाट यो थ्रो पाइप हुँदै हुँदै हामीले मेन मसिनमा चाहिँ झार्ने गर्दछौँ। सरस्वती हेर्दा ब्याचिङ प्लान्टमा कसरी काम गरिन्छ भन्ने कुरा यहाँ भिडियोमा देख्न सकिन्छ। यहाँ मसिनले मिक्सर तयार गरिसकेपछि तलको हाम्रो मिक्सर ट्रकमा चाहिँ लोड गर्ने गर्दछौँ र यो लोड भइसकेको ट्रकलाई हामीले आवश्यकता अनुसार जुन साइडमा चाहिँ काम भइरहेको छ, कङ्क्रिटको माग छ, त्यो ठाउँमा पठाउने गर्दछौँ। यहाँ यो कन्ट्रोल प्यानलमा कन्ट्रोल अपरेटरहरूले काम गरिरहेका छन्। उहाँहरूले नै डिजाइन अनुसार एग्रिगेटरको मात्रालाई फिक्स गर्ने गर्दछ।